ल गाइस बिहान त्यत्रो बेर खुल्यो है सनराइज हेर्ने होइन बल्ल वेदर खुल्यो है ल हेर अगाडि मन फुजी हिउँ चाहिँ नपरिरहेछ टुप्पोमा हिउँ परेको झन् दामी है गाइस हामी चाहिँ अहिले लेकको नजिकै आएको है मान्छेहरू अझै टन्नै छैन अगाडि हेर न गाइस माउन्टेन फुजी अझै अगाडि जामै त है यताको साइड पनि हेर न पेन्टिङ जस्तो छ क्या रिक छ त्यहाँ फोटो खिच्दै यहाँबाट यहाँसम्म आएपछि लेकको पानी नै छोइदिउँ न होला त्यति चिसो त नरहेछ यार पौडीहरू नमिल्दो रहेछ Can we swim here or not? Can we swim here? Yes guys, so आज चाहिँ हाम्रो डे 8 हो कि डे 9 हो अनि मैले चाहिँ आज बाइक एक्सचेन्ज गरेको कि पछाडि हेर न माउन्टेन फुजी सो आज रिकलाई चाहिँ तैँले BMW चला म चाहिँ MT9 चलाउँछु भनेको उसले होइन आएपछि अब सबैको फिलिङ्स लिउँ न यसको नि लिउँ कस्तो हुन्छ हेरौँ अनि यो चाहिँ क्लचवाला होइन कि how do I say this model name? This one whatever the features AMT Why AMT? Yamaha AMT. So Yamaha AMT9 है यो चाहिँ ल गाइस अब बाटोमा भेटौँ है त Oh yes, this is nice. रेकर्ड भइरहेछ यस लगाइज है त आज MT9 मा अटोवाला MT9 अटोमेटिक केही गर्नै पर्दैन मजाले रगटै भयो मिररको एङ्गल मेरो स्टाइलमा सेटअप गरौँ यस ठिक छ Oh, we need to go back way power लास्टै बिस्तारै गाउनु पर्ने यार नत्र त भुत्तिहाल्दो रहेछ एकछिन टाइम लाग्छ युज टु हुन त्यो बाइक चलाएको त यो बाइक त क्या लाइट लाग्यो यार लास्टै हलुका लाग्यो क्या त्यो डेन्जर गरुङको छ यार तर चलाउँदा त केही फरक परेन के अरे तर चलाउँदा नि फिल त हुन्छ है गरुङको फिल चाहिँ हुन्छ तर झन् रोकेको बेलामा त झन् लास गरुङको हुन्छ यसले आफ्नो स्टाइलमा सेटअप गर्दैछ
लङ टुरमा त यो बाइक पो ठिक हुँदो रहेछ त झन् केही गर्नै नपर्ने एडिबी बाइक त्यो हो यो बाइक पो झन् एडिबी जस्तो छ त केही गर्नै नपर्ने ऊ गियर पनि आफै डाउन सबै बाइकले गरिदिन्छ मलाई यस्तो कम्फी बाइक पो चलाएर बसिरहेको रहेछ यसले त गएर न सब हानिदिन्छ फे गियर सेयर ओहो हावा त चिसो रहेछ त यार म त ज्याकेट नलगाएको त म्यानुअली चेन्ज गर्न पनि मिल्छ है गाइस यसको गियर यहाँ छ के यहाँ पछाडि छ यो माथि चाहिँ यो 2 मा छ होइन म आफै जान मन लाग्यो 3 4 4 मा गयो ओए 5 हान्न स्पिड ए यार स्पिड कम भयो नि त अनि म गियर डाउन जान मन लाग्यो रे मलाई तल जा 1 मा आयो 2 मा गयो अब तल गयो 1 मा फेरि यो त उस जस्तो रहेछ नि त यार स्पोर्ट्स कारहरूको त्यही ह्यान्डलमा हुन्छ नि गियर यहाँ चलाउँदा ढ्या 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 गर्ने फेरि ढ्या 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 गर्ने हो त्यस्तै के सही मजा रहेछ यार यार ऱ्याप म्याचिङ स्याचिङ केही गर्नै नपर्ने कर्नरिङमा टक्क सुताउँदा फेरि ड्याङ्ग गरेर यहीँबाट गियर झार्दियो अनि इन्जिन ब्रेकमा सटर घुमायो तर ओभर स्पिडमा चाहिँ गियर डाउन गर्न अब भ्याउँदैन होला युज टु छैन नि त एकछिन युज टु त हुनु पर्यो मलाई अपसँग मतलब छैन मलाई डाउन चाहिँ युज टु हुनु पर्यो एकछिन अप त यसले आफै गरिहाल्छ सुताउने बेलामा डाउन चाहियो नि त मलाई फेरि मलाई चाहिँ सक्दो भएर चाहिँ म लिन गर्छ चाहिँ 2 को गियरमा लिन गर्न ठिक लाग्छ क्या मलाई चाहिँ ठ्याक्क 2 को गियरमा राख्यो इन्जिन ब्रेक टक्क हान्छ अनि त्यसपछि आफू चाहिँ मजाले सुत्यो बाइकमा अनि फेरि हल्का स्टेटबाट आउने बित्तिकै 3 झ्याममा अनि बटार्ने जबसम्म 3 को फुल जाँदैन बटार्ने अनि त्यत्रो बेरसम्म त कर्नरिङ सकिन्छ फेरि ब्याक 2 मा झार्यो अनि बाइकमा सुत्ने त्यो चाहिँ मेरो स्टाइल हो है गाइज है सबैको आफ्नो स्टाइल हुन्छ मैले गरे जस्तै गर्नुपर्छ भन्ने पनि छैन मलाई चाहिँ अब यही सजिलो लाग्छ म योमै युज टु छु त्यही भएर मैले त्यही गर्छु गाइज फलो योर फिलिङ्स है ओ हो यो एउटा स्पोर्ट्स हो जस्तो लाग्यो एउटा भ्यू पोइन्ट रहेछ नि त यो यसको हेजर लाइट कहाँ छ छैन रहेछ क्या यसमा त आम्मो दामी बाइक छ यार अगाडि
ओल्ड स्कुल कति सिसी रहेछ यो बाइकलाई त एकलट हेरेर एपिसिडै गाउनु पर्छ यार दामी छ यार They restructure this place because this place used to be very rough. There's a better view about. ओइ Even here. गाइज Yeah, you go down and take a look. And केटाहरूले त्यहाँ किन बाइक राखेर खिचे रहेछ भनेको त त्यस्तो भ्यू रहेछ र अब you're gonna stay 5 minutes here. लेट्स गो They have a free Thai food. This is professional. Meet someone professional. Go to interview him. Oh my god dogs. There were a couple times ago, I traveled to here and ल गाइज यो चाहिँ हाम्रो आजको फर्स्ट स्पोट है अफकोर्स छ फेरि छेउमा लेक साइडमा माउन्ट फुजी अघि हामी बसेको यतातिर बाइक पनि हेरियो भ्यू पनि हेरियो के हुन्छ यार आम्बो हरिब छ त गाइस वाह यार गाइजहरू हेर स्क्रिनबाटै जहाँ पनि घुम स्क्रिनबाटै माउन्ट फुजी हेर तर यो अटो गियर भएर चाहिँ हल्का जर्की चाहिँ हुँदो रहेछ त्यो स्मुथ चाहिँ नहुने के जे भने अब म्यानुअल भनेको अब आफूले हान्छ आफूलाई थाहा हुन्छ ट्याक्कै यो अटो अब कतिखेर हान्छ के हुन्छ थाहा हुँदैन ग्याट्टु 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 हुँदो रहेछ अब मलाई कतिखेर चाहिएको अटोलाई त थाहा हुन्न अटोले त जतिखेर दिन मन लाग्यो उतिखेर दिन्छ गियर
त्यति चाहिँ फरक रहेछ, नत्र अरू चाहिँ ठिकै छ। तर कम्फर्टको लागि हेर्ने भने चाहिँ एकदमै राम्रो। ए मैले फेरि ज्याकेटै लाउन बिर्सेँ यार। ब्रेक ठिकै छ, अगाडिको पछाडिको राम्रै रहेछ। यत्तिकै भयो त भइहाल्यो नि, इनफ। कर्नरिङमा अटो चाहिँ अलिक झाउ हुँदो रहेछ गाइड्स, अलिकति रिस्की भयो। हुँदैन नि, मलाई बानी नपरेर होला। एकचोटि चाहिँ लास्टको राइट साइड कर्नरिङ चाहिँ अलिकति अफ ट्र्याक जाला जस्तो गरिरहेको थियो।
मैले सुताइहालेँ होइन। अलिकति म्यानुअल त म्यानुअल, अब ए अटो त अटो, तर रोडमा भएको भए चाहिँ ठिक हुन्थ्यो होला भन्नाले। हाइवेमा यो उसमा चाहिँ कर्नलिङहरूमा चाहिँ अलिक झाउके, गियर चेक गरिराख्नु पर्ने, कतिमा छ हेरिराख्नु पर्ने, अनि आफूले मिलाउनु पर्यो नि त गियर। अब इन्जिन ब्रेकमा झार्नु पर्यो, सर र सुताउन सजिलो हुन्छ इन्जिन ब्रेकमा। तर यो हेरिराख्दा अलिकति फोकस अलिकति हट्दो रहेछ क्या, किनकि लेनबाट उसै गयो नि त, फोकसै गयो नि त। बढी फोकस अब गियरतिर हुनु पर्यो, त्यो चाहिँ मलाई अलिकति झाउ लाग्यो। तर अब चलाइरहेपछि युज टु भएपछि ठिकै हुन्छ कि होइन। ओए बवाल छ रोड। ओए कस्तो ब्रेक हानेको अहिले। Let's go Rick, let's go guys। गयो रिक गयो। गाइस सही बबल हो गया यार, बचा है मैले तर। दामी बबल हो गयो। Fuck man। Fucking hell। ल यो भिडियोमा चाहिँ खास के भएको भनेर म हल्का एक्सप्लेन गरिदिन्छु है त, सबैले के भयो किन भयो कसरी भयो भइरहेछ। हामी यो जाँदै गरेको रोड चाहिँ डाउन हिल रोड हो कि, ओह्रालो हो। अनि म पनि हल्का ओभरै स्पिड छु कि, अनि यहाँ वबल भइहालेँ म होइन। यो हुनसाथ म डराएर अलिकति तर्सिन्छु नि त, अनि मैले अलिक स्लो चलाएको छु कि। यो घुम्तीदेखि नि ब्लाइन्ड कर्नर छ होइन, यसमा मैले अलिक स्लो नै चलाएको छु है। अनि यो ब्लाइन्ड कर्नरमा थाहा हुँदैन नि त अगाडि के भएछ कसो भयो के हुँदैछ भनेर। अनि ठ्याक्क मैले सिधो रोड आउनुसाथ मैले पिकअप लिइहालेछु कि। अनि मैले यहाँ स्पिड लिँदाखेरि अनि मुनि जाँदा चाहिँ यहाँ घाँस काट्दै रहेछ कि, अनि घाँस काट्दै रहेछ। अनि ठ्याक्क यहाँ चाहिँ बाजेले चाहिँ हामी यति क्लोज आउँदाखेरि चाहिँ स्टप साइन दियो कि, जुन चाहिँ कि मलाई नेसेसरी छ जस्तो लाग्थेन है, किनकि रोड क्लियर नै थियो। हामीले पास हुन दिएको भए पास पनि हुन्थ्यो कि। अनि यो दिन साथ रिगले फेरि यस्तो डेन्जर हार्ड ब्रेक हान्थ्यो कि, त्यसले त्यो ब्रेक हाने कि अलिकति साइडमा लग्नु पर्ने है ब्रेक हानेर, बिचमै रोक्दैछ कि। अनि म फेरि अब 100 माथिको थियो स्पिड, मैले कन्ट्रोल गर्न खोजिरहेको थिएँ ग्रेड डाउन गरेर र प्लस ब्रेक पनि हानेर होइन। 100बाट मैले सिधै 70सम्म त झारेँ, तर ग्याप यति छोडो थियो कि मैले काट्नै सकेन। ब्याङ ठोक्यो कि मैले काट्नै सकेन कि, ग्याप अति थोरै भयो कि। के भन्नु त है, यहाँ सबैको गल्ती छ कि। अब त्यो घाँस काट्नेहरूले कि त माथि त्यो घुम्तीमै ब्लाइन्ड कर्नरमै नोटिस बोर्ड राख्नु पर्ने हो, तल मेन्टेनेन्स चल्दैछ या केही भनेर है, त्यो राखेन। अनि अति क्लोज आउँदा फेरि स्टप दियो। अनि त्यो स्टप साइन दिने बित्तिकै रिगले पनि फेरि अलिकति साइडमा लगेर रोक्नु पर्ने हो, बिचमै हार्ड ब्रेक हान्थ्यो। अब मेरो गल्ती चाहिँ फेरि अब 40 को स्पिड चलाउनु पर्ने रोड हो, मैले
100 माथि कुदाइरहेको छु यो रोडमा। त्यही भएर सबैको अलिअलि गल्ती छ है, के भन्ने त अब। लकिली मलाई त्यति साह्रै चाहिँ त्यस्तो केही भएन। अब हुनु लेखेरै भएको हो, अब के गर्नु त, कहिले काहीँ भइहाल्छ यस्तो, लेसन लर्न। ल गाइस, सबैजनाले कमेन्ट गर है त, खासमा गल्ती चाहिँ कसको थियो? बाइकको हालत यस्तो छ गाइस। यताको भाग मात्र रहेछ। गाइस करेन्ट अपडेट यस्तो छ है त, टोकर आएर टो गरेर लिएर जानु लाग्छ। म चाहिँ कहाँ ठोकिएको भन्दा चाहिँ यहाँ फुट रेस छ नि, मलाई कट लिँदा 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 यहाँ लाग्यो कि कटिङै पुगेन अति सर्टबाट। यस्तै हो गाइस, हुन्छ यस्तो कहिले काहीँ, के गर्नु त होइन। आज अलिकति ब्याड लक रहेछ। जापान त घुम्नै पऱ्यो त्यो पनि।